Hello everyone. काउन्टिङ एन्ड कम्बिनेटरिजमा हामीसँग चाहिँ नेक्स्ट टपिक छ द्याट इज पिजन होल प्रिन्सिपल। अब पिजन होल प्रिन्सिपल भनेको चाहिँ के हो? यसले चाहिँ के भनेको छ भने द प्रिन्सिपल स्टेट्स द्याट भनेर इफ देयर आर मोर पिजन्स देन द पिजन होल्स देन देयर मस्ट बी एटलिस्ट वान पिजन होल विथ एटलिस्ट 2 पिजन इन इट भन्यो। द्याट मिन्स यसको रिजन यसको मिनिङ चाहिँ के हो भने लेट अस सपोज हामीसँग के छ, बल छ, चारवटा बल छ लेट अस सपोज हामीसँग, एन्ड देन हामीसँग के छ 3 बक्स छ। सबै बक्समा एटलिस्ट 1 त हुनै पर्छ। सबैलाई 1 बाइ 1 बक्समा राख्दै गए पनि अब यसलाई पनि स्टोर त गर्नै पर्यो भने यसलाई यहाँको जुन सुकै बक्समा लगेर यसमा स्टोर गरे पनि यसमा स्टोर गरे पनि एउटामा हामीले स्टोर गर्नै पर्यो। त्यो गर्दाखेरि के भयो भने यो बल भनेको चाहिँ यो केसमा के हो लेट अस सपोज पिजन हो, एन्ड यो भनेको के हो पिजन होल हो। अनि इफ देयर आर हामीलाई स्टेटमेन्टले के भनेको थियो, इफ देयर आर मोर पिजन देन पिजन होल्स, इफ देयर आर मोर पिजन देन पिजन होल्स, पिजन होल हामीसँग ओन्ली 3 थियो, पिजन हामीसँग के भयो 4 जति पनि हुन सक्छ, पिजन होल भन्दा चाहिँ धेरै, देन देयर मस्ट बी एटलिस्ट एउटा चाहिँ बक्स हुन्छ। ओन्ली 1 मात्रै बढी भयो भने पनि के हुने भयो, एउटा बक्समा 2टा पिजन हुने भयो, अरूमा 1-1वटा हुने भयो। अथवा योभन्दा बढी हुँदै गयो भने फेरि अर्को थप्यो भने यसमा पनि 2 यसमा पनि 2 हुँदै जाने भयो, फेरि 3, तर एटलिस्ट 2वटा चाहिँ हुने नै भयो इफ पिजन चाहिँ पिजन होलभन्दा बढी छ भने। भनेको सबैभन्दा नजिकको बढी हुने हो त के हो, पिजन होलभन्दा 1ले बढी हुन्छ, त्यही भएर मिनिमम पनि एटलिस्ट एउटा बक्समा चाहिँ 2 पिजन्स हुन्छ भनेर भनेको छ। त्यही भएर यसको डेफिनेसन मिनिङ चाहिँ इफ n इज द पोजिटिभ इन इन्टिजर एन्ड n plus 1 or more objects are placed in n boxes, n boxes छ हामीसँग, देन n plus 1 or more, मिनिमम भनेको n plus 1 भयो ग्रेटरमा, or more object are placed in केमा n boxesमा प्लेस गरेको छ, देन there is at least one box containing 2 or more object, एउटा बक्समा चाहिँ मिनिमम 2 object हुन्छ नै, त्योभन्दा बढी जति पनि हुन सक्ने भयो। बक्स इम्पिटी राख्नु भएन, यहाँ हाम्रो 5 भयो भने पनि यसमै 3 राखेर अरूमा 1-1 नै राख्न पनि पाउनु चाहिँ। अनि यसमा चाहिँ अब यही टपिकको चाहिँ पिजन होल प्रिन्सिपलको चाहिँ के छ, थ्योरम छ। थ्योरमको स्टेटमेन्टले के भन्छ, थ्योरमको स्टेटमेन्टले के भन्छ भने इफ n pigeons are assigned to m pigeonhole and m चाहिँ के पिजन होल चाहिँ के छ लेस देन पिजन छ भने देन एटलिस्ट 1 पिजन होल contain 2 or more पिजन्स भन्यो। हाम्रो जुन डेफिनेसन थियो माथि प्रिन्सिपलको स्टेटमेन्ट जे थियो त्यही कुरालाई चाहिँ हामीले अघि के लेख्यौँ, यसको स्टेटमेन्टमा लेख्यौँ। अब यसलाई प्रुफ गर्दा हामीले कसरी प्रुफ गर्ने भयो, लेट इच पिजन होल कन्टेन्स, इच पिजन होलमा चाहिँ के हुनु पर्यो भनेको छु, एउटा मात्रै त हुनै पर्यो, at most 1 pigeon, देन अब हामीसँग के छ टोटल पिजन होल त यम थियो, सबैमा एउटा चाहिँ राख्नै पर्दै भन्ने पनि 1-1टा राख्दै गयो भने पनि कतिवटा पिजन मात्रै हाम्रो चाहिँ हुने भयो, यम पिजन मात्रै असाइन हुने भयो। एट मोस्ट यम पिजन have been assigned, बट हामीसँग के छ, हामीलाई स्टेटमेन्टले के भनेको छ, यम चाहिँ लेस देन यन छ, हामीसँग पिजन त धेरै छ भनेपछि हामीले यम पिजन मात्रै असाइन गर्दाखेरि हाम्रो सबै पिजन चाहिँ के भएन, पिजन होलमा असाइन भएन। नट अल पिजन्स can be
एटमोस्ट 1 गर्ने हो भने त हामीले चाहिँ के गर्ने, सबैमा एउटा मात्रै राख्ने हो भने त हामीले सबै पिजन चाहिँ त्यसमा राख्नै सकिएन। असाइन टु सेपरेट पिजन होल विच इज कन्ट्राडिक्सन भनेको हामीले चाहिँ एउटामा एटमोस्ट 1 मात्रै भनेको एउटा मात्रै राख्ने, त्यो भन्दा चाहिँ धेरै चाहिँ राख्दै नराख्ने भनेर गरेको थियौँ। बट हाम्रो सबै पिजन चाहिँ नअटेपछि त्यो के भयो, हाम्रो कन्ट्राडिक्सन भयो सबै नगएपछि। सो एटलिस्ट 1 पिजन होल must contains 2 or more pigeons। अब यसैमा चाहिँ जुन हामीले अब त्यो पिजन होल प्रिन्सिपलमा हामीले जसरी कतिवटा चाहिँ एटलिस्ट एउटा बक्स कन्टेन्स कति पिजन्स भन्नेवाला फाइन्ड आउट गर्नको लागि चाहिँ पिजन होल प्रिन्सिपलमा अर्को एउटा जेनरलाइज पिजन होल प्रिन्सिपल छ, जसले चाहिँ के भन्छ भने इन इफ एन अब्जेक्ट आर प्लेस्ड इन्टु के बक्सेस वेयर एन इज ग्रेटर देन के भनेको चाहिँ के हो, पिजन होल हो, एन्ड एन भनेको के हो, पिजन हो, एन्ड पिजन इज ग्रेटर देन pigeon hole, then there is at least one box containing at least n by k object भन्यो भनेको। अब लेट अस सपोज हामीसँग के थियो, 4 पिजन थियो, यहाँ हाम्रो यो थाहा छ, हामीले अलरेडी पढिसकेको छ, द्याट इज सिलिङ फङ्सन एन्ड हियर इज फ्लोर फङ्सन। हामीले सिलिङको केस लाएर सोल्युसन निकाल्यौँ भने एन बाई के, एन्ड फ्लोरको कन्डिसन लाएर निकाल्यौँ भने एन माइनस 1 बाई के प्लस 1 भयो भनेको। अब हामीले यही हेरेर चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। हामीसँग 4 पिजन छ एन्ड 3 पिजन होल छ। अब एटलिस्ट यसमा एउटा मिनिमम पनि एउटा पिजन होलमा चाहिँ कति चाहिँ जान्छ त भन्ने कुरा फाइन्ड आउट गर्न, एटलिस्टवाला फाइन्ड आउट गर्न यो हामीले युज गऱ्यौँ भने पनि यो हाम्रो के हो, एन हो, यो के हो, हामीसँग 4/3 हुन्छ, यो भनेको 1.333 समथिङ हुन्छ। देन सिलिङ फङ्सन हाम्रो के हुन्छ, सिलिङ फङ्सन भनेको त्योभन्दा माथिको सिङ्गो नम्बर चाहिँ जुन हुन्छ त्यही हो नि, इन्टिजर जुन हो त्यही हो। एन्ड योबाट गऱ्यौँ भने पनि के हुन्छ, हामीसँग यन हाम्रो के थियो, 4 - 1/3 प्लस 1 इज इक्वल टु, यो त अभियसली 1 आयो। सिङ्गो नम्बर आउँदाखेरि हाम्रो सिलिङ भए पनि फ्लोर भए पनि इन्टिजर नै हुन्छ भनेको थियो, 2 भयो। बोथ केसमा चाहिँ आइदर यो वे अर यो वेमा चाहिँ पिजन यति हुन्छ भन्ने भयो। र हामीसँग अब 4 पिजन एन्ड 3 पिजन होल भएको कन्डिसनमा देयर इज एटलिस्ट 1 पिजन होल विच कन्टेन्स एटलिस्ट 2 पिजन्स। अब केही इक्जाम्पल छ हामीसँग। फर्स्टमा सो द्याट for 13% there are at least 2% who were born in 7 month, के अरे सेम मन्थ भनेको 13% छन्। अनि के छ हामीसँग, मन्थ त हामीसँग कति हुन्छ, मन्थ त हामीसँग ओन्ली 12 मन्थ हुन्छ भनेको हाम्रो के भयो, पिजन 30 एन्ड पिजन होल 12 भयो नि यो केसमा। यो 13 के हुन्, पर्सन, एन्ड यो चाहिँ के हो हामीसँग पोसिबल मन्थ। देन अब सबै छुट्टा छुट्टै मन्थमा 13 जना मान्छे छन्, 13 जनै मान्छे चाहिँ 13 वटा मन्थमा जन्मेको त पोसिबलै भएन भनेको। एउटै मन्थमा सबै जन्मेको पनि हुनसक्छ, एउटै मन्थमा 2-2 जना 2-3 जना जन्मेको पनि हुनसक्छ, एउटै मन्थमा चाहिँ तर सबै एक मन्थमा जन्मेको छ भने पनि त्यहाँ 2टा पर्सन चाहिँ जसै हुन्छ जो चाहिँ सेम मन्थमा जन्मेको हुन्छ। यसमा त त्यही भयो नि। त्यही भएर यो केस भनेको चाहिँ पिजन होल प्रिन्सिपल अप्लाई हुने केस भयो। By pigeon hole principle there are at least 2 persons having same birth month. Then another question, so that among any groups of 5 integers, 5 integers भन्यो, and
अब यो 5 वटा इन्टिजर्स छ हामीसँग, त्यसलाई 4 ले डिभाइड गर्यो, सबैलाई 5 वटालाई 1/1 4 ले डिभाइड गर्यो भने देन त्यहाँ चाहिँ दुईटा नम्बर जसै हुन्छ जसको चाहिँ सेम रिमाइन्डर हुन्छ 4 ले डिभाइड गर्दा भन्यो। भनेको 4 ले डिभाइड गर्दाखेरि आउने पोसिबल रिमाइन्डर त के हो 0 1 2 3 पोसिबल रिमाइन्डर ओन्ली 4 वटा छ। यो चाहिँ के हो पिजन होल। बट अब हामीसँग के छ पिजन चाहिँ के छ 5 वटा छन् पिजन भनेको। लेट सपोज हामीले 1 2 3 4 5 लाई चाहिँ के गर्यो डिभाइड गर्यो, योहरू हाम्रो के हुने भयो पिजन हुने भयो। अब 4 ले 1/1 डिभाइड गर्यो भने 4 ले 1 लाई डिभाइड गर्यो 1 रिमाइन्डर आउँछ, 2 लाई गर्यो 2 रिमाइन्डर, 3 लाई गर्यो 3 रिमाइन्डर, 4 लाई गर्यो 0 रिमाइन्डर, 5 लाई गर्दा 1 रिमाइन्डर। भनेको यहाँ हामीसँग के भयो मिनिमम पनि दुईटा हुन्छ जसको चाहिँ सेम रिमाइन्डर हुन्छ। अब हामीले अरु जुनसुकै नम्बरलाई पनि गर्न सकिन्छ 4 5 6 2 3 जुनलाई पनि र्यान्डमली जुनसुकै 5 वटा नम्बर सिलेक्ट गरेर 4 ले डिभाइड गरे पनि यसलाई गरे 0 1 2 2 3 भनेको र्यान्डमली जुनसुकै 5 वटा नम्बर लिएर चाहिँ हामीले 4 ले डिभाइड गरौँ देयर मस्ट बी एटलिस्ट 2 नम्बर्स जसको चाहिँ रिमाइन्डर के हुन्छ सेम हुन्छ बाइ युजिङ पिजन होल प्रिन्सिपल। यस्तो खालको प्रब्लमहरु चाहिँ हामीलाई अब कुनै क्लासमा चाहिँ यतिवटा मात्रै सिट छ अथवा त्यो भन्दा बढी दिएर चाहिँ कसरी अध्ययन गर्ने भन्ने कुरा हुन सक्छ। अब यसैलाई एक्सटेन्डेड पिजन होलबाट हामीले हेर्यौं भने पनि अब एक्सटेन्डेड पिजन होलबाट हेर्दाखेरि कस्तो हुन्छ 13/12 हुन्छ देन 1 point समथिङ आउँछ गर्दा हाम्रो 2 हुन्छ। सो एटलिस्ट 1 मा चाहिँ 2 हुन्छ नै, त्यो भन्दा बढी जतिमै नि हुन सक्छ। यहाँ 14 15 हुँदै गए पनि 1 point समथिङ आएको हुन्छ, त्यो 2 जतिवटामा त्यहाँ 4 5 वटामा 2 2 पनि हुन सक्छ, दुईटा पनि। सो पिजन होल प्रिन्सिपलले चाहिँ मेन के भन्यो भने यसको स्टेटमेन्ट हामीले याद गर्दाखेरि if there are more pigeons than the pigeon holes then there must be at least one pigeon hole with at least 2 pigeons in it।